नमस्कार दर्शकवृन्द, पोखरा न्यूज 24 यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो यूट्यूब चैनल पोखरा न्यूज 24 में तपाई पहिलो पटक आउँदै हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नु होला। इतिहास साक्षी छ, उमेर समूहमा नेपाललाई कमजोर टीम का रूप में लिने गरिदैन। एसीसी एशिया कप 2019 अब शुरू हुन लागिरहेको छ र यसमा नेपाल अंडर 19 टीम पनि एसएससी एशिया कप में सहभागी हुँदैछ र नेपाली टीमले कस्तो तयारी गरिरहेको छ र एशिया कप में जित्नको लागि नेपालले कस्तो कदम चाल्नु पर्छ, यसको विषयमा आज मैले तपाईलाई पूरा जानकारी दिदैछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नु होला र भिडियो मन परेको खण्डमा लाइक शेयर र कमेन्ट सँगै च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। क्रिकेटको भविष्यको रूपमा लिने गरिने उमेर समूहमा नेपालले निकै राम्रो गर्दै आएको हामी सबैलाई थाहा भएकै कुरा छ। विभिन्न समयमा नेपालले अन्डर 19 विश्वकप खेलिसकेको छ, जसमा नेपालले आफूलाई राम्रोसँग प्रस्तुत गर्ने क्रममा राम्रो प्रदर्शन समेत गरेको छ। तर पछिल्ला दुई विश्वकपमा टाढा रहेको नेपाल अहिले मिनी विश्वकपको रूपमा चित्रण गर्न सकिने एसिया कपमा सहभागिता जनाउँदैछ। भदौ 19 देखि 28 गतेसम्म श्रीलङ्कामा हुन गइरहेको एसिया कपमा नेपालले आफ्नो पुरानो साखलाई जीवन्त राख्न कोसिसका साथ मैदानमा उत्रने दावी गरिएको छ। 7 पटक विश्वकप खेलिसकेको नेपालले एसिया कपमा पनि पहिलो संस्करण बाहेक अन्य सबै संस्करणहरूमा सहभागी जनाउँदै आएको छ। सिनियर टिमले टेस्ट राष्ट्रसँग खेल्न बिरलै पाउने भए तापनि उमेर समूहमा अझ अन्डर 19मा भने नेपालले बलिया मानिने टेस्ट राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्दै आएको लामो समय भइसकेको छ। हालसम्म नेपालले टेस्ट मान्यता प्राप्त भारत, बङ्गलादेश, पाकिस्तान, जिम्बाब्वे लगायतलाई पराजित गरिसकेको छ। पछिल्लो समय नेपालले सन् 2017 मलेसियामा भएको एसिया कपमा नेपालको समूह शरणमा 4 पटकको अन्डर 19 विश्वकप च्याम्पियन भारतमाथि सनसनीपूर्ण तरिकाले पराजित गर्ने क्रममा भारतलाई 19 रनले पराजित गर्दै पहिलो पटक सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। उक्त खेल मलेसियाको बायुमास ओभल क्रिकेट मैदानमा भएको थियो। भारतलाई पराजित गरेपछि नेपाली युवा क्रिकेट टिमको चर्चा विश्व क्रिकेटमा हुन पुगेको थियो। भारतलाई पराजित गरेसँगै नेपाल प्रतियोगिताको सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। युवा क्रिकेट टिमको हालसम्मकै उत्कृष्ट सफलता मध्येको एक समेत रहेको थियो र अहिले पनि नेपालले टेस्ट राष्ट्रहरूलाई हराउँदै सेमी फाइनल यात्रा तय गर्ने लक्ष्यका साथ श्रीलङ्का पुगिसकेको छ। लक्ष्य भने सेमी फाइनलसम्मको भए तापनि नेपालको तयारी भने त्यति सोचे अनुरूप हुन नसके पनि टिमको आत्मबल भने उच्च रहेको जनाइएको छ। 2 समूह विभाजन गरी खेलाइने प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ, जसमा आयोजक श्रीलङ्का सहित बङ्गलादेश र युएई रहेको छ। अर्को समूहमा भारत, पाकिस्तान, अफगानिस्तान र कुवेत रहेका छन्। यसरी हेर्दा नेपाललाई समूह चरणमा केही सहज देखिए तापनि टेस्ट राष्ट्रहरूसँग केही सहज देखिए तापनि उनीहरूमा अनुभवको कमी हुँदैन। तर नेपालले पनि सकारात्मक रूपमा लिँदै आफ्नो लयमा खेल पस्किन सक्यो भने टेस्ट राष्ट्रमाथि जित निकाल्न भने पछि हट्ने छैन। विश्वकप खेल्ने लक्ष्यसहित विश्वकप चरण खेल्न मलेसिया पुगेको नेपाल निराश हुँदै घर फर्किन बाध्य भएको थियो। मलेसियामा नेपालले आफ्नो दावेदारीलाई प्रस्तुत गर्ने क्रममा निकै राम्रो प्रदर्शन गरेको भए तापनि दुर्भाग्यपूर्ण नेपालको राम्रो खेल्दा खेल्दै पनि एक युएई विरुद्धको खेल जुन डिएल मेथडबाट नेपाल 1 रनले पराजित हुन पुगेको थियो, सोही खेलमा नै नेपाललाई विश्वकपबाट रोक्न बाध्य भएको थियो। अन्तत युएई नै छनौट हुन पुगेको थियो। सोही कारण नेपाल विश्वकपमा लगातार 2 पटक सहभागिता जनाउनबाट चुक्न पुगेको थियो। विश्वकप गुमाएको टोलीलाई राहत स्वरूप असार महिनामा मलेसियामा भएको एसएससी अन्डर 19 इस्टर्न रिजन क्रिकेट प्रतियोगिताको फाइनल खेल्न हङकङलाई पराजित गर्दै नेपाल श्रीलङ्कामा हुन गइरहेको यस संस्करणको एसिया कपको लागि छनौट भएको थियो। दर्शकवृन्द, अवश्य पनि नेपालले आफ्नो लयलाई नगुमाइकन राम्रो खेल प्रदर्शन गर्न सक्नुपर्ने देखिन्छ र नेपालले एउटा बलियो आत्मविश्वासका साथ खेलाडीहरूले एउटा खेल प्रस्तुत गर्नुपर्ने देखिन्छ र विरोधी टिम जतिसुकै बलियो र टेस्ट राष्ट्र मान्यता प्राप्त भएका भए पनि आफूले आत्मबल बलियो बनाएर खेल्नुपर्ने अवस्था भने देखिन्छ। दर्शकवृन्द, अन्डर 19 एसिया कपमा नेपालको कस्तो प्रदर्शन रहला र कुन कुन खेलाडीहरूले राम्रो खेल खेल्न सक्नेछन्, यसको बारेमा तपाईँले पनि आफ्नो कमेन्ट गर्न नबोल्नु होला। र प्लेइङ 11 कस्तो हुनुपर्छ र कुन कुन युवा खेलाडीहरूलाई प्लेइङ 11मा समेट्नुपर्छ, तपाईँले आफ्नो प्रतिक्रिया दिन नबोल्नु होला। र यस्तै नयाँ जानकारीको लागि पोखरा न्युज 24 युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबोल्नु होला।